सरकारले आईसीसी विश्वकप क्रिकेट लीग टू अन्तर्गत त्रिकोणात्मक सिरिज विजेता नेपाली क्रिकेट टोलीका सदस्यलाई जनही 2 लाख रुपियाँ सहित सम्मान गर्ने भएको छ। बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा नेपाली राष्ट्रिय क्रिकेट टोलीका सदस्यहरूले प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटेसँगै प्रधानमन्त्री दाहालले यस्तो बताउनु भएको हो। उहाँले हालै सम्पन्न नामिबिया र स्कटल्याण्डसँगको त्रिकोणात्मक सिरिज जितेका सम्पूर्ण नेपाली क्रिकेट खेलाडीहरूलाई प्रोत्साहन स्वरूप जनही 2 लाख रुपियाँ दिने घोषणा गर्नु भएको छ। त्रिभुवन विश्वविद्यालयको खेल मैदान किर्तिपुरमा सम्पन्न त्रिकोणात्मक सिरिजमा नेपालले 4 वटै खेल जितेर सिरिज क्लिन स्विप गरेको थियो। यो क्षेत्रमा हामीले त्यस विश्वपत्र प्राप्त गर्दै जान्छौ। देशकै इज्जत प्रतिष्ठा र देशको अर्थतन्त्र संस्कृति सबै र देशको कूटनैतिक सम्बन्ध पनि नयाँ आयामहरू थपिँदै जान्छ। त्यसको निम्ति तपाईँहरूलाई यो पटक प्राप्त गरेको सफलताको ऐतिहासिक सफलताको निम्ति हृदयदेखि बधाई भन्न चाहन्छु। र अब फेरि तुरन्तै तपाईँहरू जाँदै हुनुहुन्छ अरू नयाँ सिरिजमा खेल्नको निम्ति। तपाईँहरूलाई यसरी नै सफलता मिलोस् भनेर हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अहिले यो खेलमा विजयी हुने तपाईँहरूलाई म नेपाल सरकारको तर्फबाट प्रेरणा स्वरूप भनौँ जनहित 2 लाखको दरले अहिले प्रदान गर्न पनि म घोषणा गर्छु। नेपाली राष्ट्रिय क्रिकेट टोली आईसीसी विश्वकप क्रिकेट लीग टू अन्तर्गत अर्को हप्ता युएईमा हुने त्रिकोणात्मक सिरिजका लागि युएई जाँदैछन्। नेपालले 27 फेब्रुअरी फागुन 15 पपुवा न्युगिनीसँग खेलेर आफ्नो युएई भ्रमणको सुरुवात गर्नेछ। मार्च 2 फागुन 18 घरेलु टोलीसँग नेपालको खेल हुनेछ। मार्च 3 फागुन 19 पपुवा न्युगिनीसँग तेस्रो खेल खेल्ने नेपालले युएई भ्रमणको अन्तिम खेलमा मार्च 6 फागुन 22 घरेलु टोली युएईसँग खेल्नेछन्।